सरकार का रक्षा मंत्री जी तथा मंच में आसीन व्यक्तित्वहरु कार्यक्रम में सहभागी तपाई संपूर्ण दीदी बहनी दाजू भाई म सर्वप्रथम आज क्रिश्चियन समुदाय मान्ने क्रिसमस दिवस के अवसर में संसार भरिका नेपाल भरिका क्रिश्चियन समुदाय हार्दिक शुभकामना दिन चाहन्छु। हामीले लामो राजनीतिक आंदोलन गर्यौं र देशलाई समावेशी संघीय लोकतांत्रिक गणतंत्र में लग्यौं जहाँ धार्मिक स्वतंत्रता पनि त्यसको अभिन्न अंग भयो र आज हामी यो प्रकारले उल्लासमय ढंगले चाहिँ आफ्नो त्यो अधिकारलाई प्रयोग गरेर क्रिसमस दिवस मनाइरहेछौं। हामी बहुजाति बहुधर्म बहुसंस्कृति भएको देश हो तर फेरि असाध्यै सहिष्णु एक अर्कोले सम्मान गर्ने मिलेर जान सक्ने त्यसैले यो विशेषतामा यो समुदाय पनि धेरै उत्कृष्ट छ। म तपाईहरुलाई यो अवसरमा सिङ्गो देशलाई एकताबद्ध गर्न सक्ने सामाजिक एकता र सद्भाव कायम गर्न सक्ने देशमा शान्ति स्थापना गर्न सक्ने र तपाईहरु हामी सबै नेपालीको जीवनमा शान्ति समृद्धि र प्रगतिलाई अगाडि बढ्नका निम्ति यस्ता यसले हामी सबैलाई उत्साह र ऊर्जा दियोस्। अब देश लामो राजनीतिक आन्दोलन पछि बनेको आफूले पाएका अधिकार संस्थागत गरेको संविधानको कार्यान्वयनको चरणमा छौं र अब देशको आर्थिक विकास र समृद्धितिर लाग्ने संकल्प लिएर हामी अगाडि बढ्दै छौं। त्यो प्रक्रियामा पनि हामी सबै नेपाली एकताबद्ध बनेर लाग्ने छौं र यो क्रिश्चियन समुदाय पनि त्यसमा अझ एकताबद्ध बनेर अगाडि बढ्ने छ भन्ने मैले विश्वास राख्छु र मेरी क्रिसमस र नजिकै आएको नयाँ वर्ष 2018 को उपलक्ष्यमा पनि मैले शुभकामना व्यक्त गर्दै आफ्ना भनाई अन्त गर्छु। धन्यवाद।